हाम्रो टिम वेल ट्रेन रहेको छ टेक्निकली। हामी फर्स्ट टाइम फिक्स सर्भिसको कन्सेप्टलाई फलोअप गर्छौँ, जसकारण हामी टाइमली सर्भिस डेलिभरी र बेस्ट कस्टमर सर्भिस प्रोभाइड गरिरहेका छौँ। हाम्रो वारेन्टी प्रोसेस एकदम स्मुथ रहेको छ र टाइमली डिसिजन पनि दिइरहेका छौँ, जसकारण हाम्रो कस्टमरहरूले ब्लाइन्डली रूपमा हाम्रो ब्रान्डप्रति ट्रस्ट गर्न सक्नु भएको छ। नमस्कार, माइसेल्फ नारायण नकर्मी। यस IME अटोमोटिभ एस्कर्ट्स डिभिजनमा लास्ट 6 इयर्सदेखि आबद्ध रहेको छु। यस क्रममा म आफैलाई एकदम इनर्जाइज भएको फिलिङ गरिरहेको छु। हामीसँग वेल इक्विप र स्किलफुल टिम रहेको छ, जसकारण हामीले 24/7 ब्रेकडाउन सर्भिस प्रोभाइड गरिरहेका छौँ। मेसिन ब्रेकडाउन हुनु भनेको डाइरेक्ट फाइनेन्सियल लस हुनु हो, जसलाई हामीलाई मिनिमाइज गर्नलाई एकदम तत्पर रहेका छौँ। यस IME अटोमोटिभको वर्किङ इन्भाइरोमेन्ट र अर्गनाइजेसन कल्चर एकदम राम्रो रहेको छ। यहाँको म्यानेजमेन्ट र कलिग्सहरू पनि फ्रेन्डली रहेका छन्, जसकारण कुनै पनि इम्प्लोइले यहाँ आफ्नो करियर डेभलपमेन्टको हिसाबमा बेस्ट प्लेटफर्म पाउन सक्नुहुन्छ। यसमा म आबद्ध भएर एकदम ह्याप्पी रहेको छु।